नमस्कार सबैजनालाई स्वागत गर्न चाहन्छु अर्को यो नयाँ भिडियोमा। आजको यस भिडियोमा मैले तपाईँहरूलाई नेपालमा कति एमबिबिएस पढाउने कलेजहरू छन्, डक्टर पढाउने कलेजहरू छन् र ती कलेजमा सिट कति रहेको छ, नेपालभरि टोटल एमबिबिएसको लागि सिट कति रहेको छ, स्कलरसिपमा कतिवटा सिट रहेका छन्, पेइङमा पेमेन्टमा कति सिट रहेका छन्, स्कलरसिप कसरी डिस्ट्रिब्युसन हुन्छ, त्यसै गरी तपाईँले एमबिबिएस पढ्नको लागि लिने कमन मेडिकल इन्ट्रान्समा कति ऱ्याङ्कमा तपाईँले नाम निकाल्नु भयो भने पेमेन्टमा पढ्न पाउनुहुन्छ र कतिमा निकाल्नु भयो भने तपाईँले स्कलरसिपमा पढ्न पाउनुहुन्छ। सम्पूर्ण कुराको डिटेल इन्फर्मेसन मैले तपाईँहरूलाई यो भिडियोमा दिनेवाला छु। त्यस कारण तपाईँले एमबिबिएसको तयारी गर्दै हुनुहुन्छ, एमबिबिएस प्रिपेरेसन गर्दै हुनुहुन्छ भने यो भिडियो अन्तिमसम्म हेर्नुहोला, तपाईँले कुरा जान्नुपर्ने निकै नै जरुरी छ है। सो फर्स्टमा म कुरा गर्छु, तपाईँले एमबिबिएसको तयारी गरिराख्नु भएको छ भने तपाईँलाई एमसिक्यू क्वेसनहरू हेर्नु मन छ भने नेपालको नै हाम्रो वेबसाइट छ ज्ञानमार्क.com GYANMARK.com भन्ने वेबसाइट चाहिँ भिजिट गर्न सक्नुहुन्छ। अब ढिला नगरिकन भिडियोलाई अगाडि बढाउँ। टोटल नेपालमा 20 कलेजहरू रहेका छन् एमबिबिएस पढाइ हुने, त्यसमध्ये 9 कलेजहरू काठमाडौँ युनिभर्सिटी अन्तर्गत पढ्छन् भने 8 कलेजहरू चाहिँ त्रिभुवन युनिभर्सिटी अन्तर्गत पढ्दछन् र बाँकी रहेका 2 कलेजहरू चाहिँ छुट्टै छुट्टै हुन्, एउटा चाहिँ पाटन कलेज छ र अर्को भनेको चाहिँ बिबी कोइराला इन्स्टिट्युट अफ हेल्थ साइन्स भन्ने छ है। सो ती कलेजहरूमा कति सिट रहेका छन् त भनेर अब चर्चा गर्छु है। त फर्स्टमा हामी हेरौँ बिबी कोइराला इन्स्टिट्युट अफ हेल्थ साइन्समा चाहिँ टोटल सिट भनेको 100 सिट छ, त्यसमध्येको 75% भनेको 75 सिट चाहिँ स्कलरसिपमा तपाईँले पाउनुहुन्छ। यो भनेको टोटल्ली सरकारी कलेज हो, त्यस कारण चाहिँ 75% चाहिँ स्कलरसिप तपाईँ कोटा छ है। त्यसै गरी कर्णाली एकाडेमी अफ हेल्थ साइन्स भनेको यो भर्खर नयाँ खुलेको कलेज हो, यसमा चाहिँ टोटल 20 सिट छ, यसको पनि 75% हुन आउने 15 लागि के छ त भन्दाखेरि स्कलरसिपको सिट छ। त्यसै गरी अब विराट मेडिकल कलेज भनेको यो प्राइभेट कलेज हो, यसले चाहिँ अब 10% यो चिकित्सा शिक्षा एन अनुसार चाहिँ प्राइभेट कलेजहरूले 10% अथवा 20% स्कलरसिप दिनुपर्ने हुन्छ, त्यो अनुसार यसले 100 सिटमा 10% 10 स्कलरसिप कोटा छुट्याएको छ है। त्यसै गरी अब नोबल मेडिकल कलेज टिचिङ हस्पिटलको पनि 10 सिट छ, त्यसै गरी कलेज मेडिकल अफ मेडिकल साइन्स टिचिङ हस्पिटलले चाहिँ 20% छुट्याएको छ र टोटल 100 सिटको 20 छ है। काठमाडौँ मेडिकल कलेजको पनि 100 छ भने चाहिँ यहाँ लेखेको छैन, 10 होला है, 10% हो र तपाईँले टोटल सिट 10, नेपाल मेडिकल कलेजको 10 नै हो। त्यसै गरी चाहिँ मणिपाल कलेज अफ मेडिकल साइन्सको टोटल सिट 100 छ र स्कलरसिप कोटा भनेको 20 लागि कोटा छ है। त्यसै गरी नेपालगञ्ज कलेजको पनि 100 सिट छ, 10% 10 लागि कोटा छ है। त्यसै गरी अब हामी यहाँ हेर्छौँ पाटन एकाडेमी अफ हेल्थ साइन्स, यो चाहिँ छुट्टै इन्डिभिजुअल कलेज हो, सरकारी कलेज हो, त्यस कारण चाहिँ यसको चाहिँ 65 सिटमा 65 75% भनेको 49 सिट चाहिँ तपाईँको स्कलरसिपको लागि छ है। त्यसै गरी जानकी मेडिकल कलेजमा टोटल 10% 50 लागि चाहिँ स्कलरसिपको कोटा छ। त्यसै गरी नेसनल मेडिकल कलेजमा 10 लागि, चितवन मेडिकल कलेजमा 10 लागि र महाराजगञ्ज मेडिकल कलेज जुन चाहिँ निकै नै पपुलर पनि छ, जहाँ चाहिँ 75% कोटा छ स्कलरसिपको लागि, 100 सिटमध्ये 75 सिट चाहिँ तपाईँले स्कलरसिपको पाउनुहुन्छ है। अब त्यसै गरी नेपाल आर्मी इन्स्टिट्युट भनेको यो आर्मीको लागि हो, आर्मीको लागि पनि 10% छ तपाईँको स्कलरसिप र यो बाँकी रहेको 90 पनि यो आर्मी कलेजमा चाहिँ भूभू आर्मीहरूको लागि चाहिँ बढी प्राथमिकता दिन्छ है। त्यसपछि किस्ट मेडिकल कलेजमा 10, गण्डकी मेडिकल कलेजमा 10, अब यो अर्को मैले यो पाकिस्तानले पनि स्कलरसिपको लागि वर्षेनी 10 चाहिँ लैजाने गर्छ भनेर यहाँ पाकिस्तान एमबिसीको पनि राखिदिएको छु है। अब यहाँ सरस्वती हेर्दाखेरि चाहिँ नेपालमा एमबिबिएस पढाइको लागि टोटल स्कलरसिप भनेको 380 स्कलरसिपमा पाउनु हुँदो रहेछ भनेको यो धेरै नै होस् होस्, तपाईँ चाहिँ मिहिनेत गर्नुभयो भने 380 पर्ने भन्ने कुरा केही ठुलो कुरो भएन है। तपाईँसँग एउटा प्यासन छ म डक्टरै बन्छु भन्ने चाहिँ यो गाह्रो कुरा भएन। त्यसमध्ये पनि खुल्लामा भनेको ओपनमा, ओपन भनेको सबैले के जस्तो कि बाहुन छेत्री खसार्यहरू सबै र सबैले चाहिँ ओपनमा भिड्ने भनेको 55% लागि हो र 380 209 चाहिँ ओपनले पाउनुहुन्छ है र बाँकी रहेको 171 भनेको यो कोटा रिजर्भेसन कोटामा पर्छ। यसमा चाहिँ अब दलित हुनसक्छ, जनजाति हुनसक्छ, महिलाको लागि 33% होइन, जनजातिको लागि, दलितको पनि, महिलाको लागि हुन्छ, त्यस गरी पिछडिएको लागि, शहीद परिवारको लागि गरेर छुट्याएको छ है। र टोटल चाहिँ नेपालभरि वर्षेनी एमबिबिएसको लागि सिट भनेको यी सम्पूर्ण कलेजमा गरेर 1835
जति हुन आउँछ है यो ट्याक्कै एक्ज्याक्ट डाटा नमिल्न पनि सक्छ 1855 1865 पनि मिल्न सक्छ तर त्यही नै हो है डाटाहरू चाहिँ अब म कुरा गर्छु तपाईँलाई तपाईँले एमबिबिएसको लिने एमबिबिएस पढ्नको लागि दिने तपाईँले कमन मेडिकल इन्ट्रान्समा तपाईँ स्कलरसिप यो सिटमा पढ्न चाहनुभयो भने चाहिँ तपाईँले चाहिँ मिनिमम एटलिस्ट पनि 200 नम्बरको ऱ्याङ्कमा चाहिँ तपाईँले नाम निकाल्नु पर्छ है हेर्नुहोस् है 209 जनाको कोटा छ भनेपछि अब 209 चाहिँ कोही कोहीले चाहिँ नपढ्न पनि सक्नुहुन्छ यताउतिकै समस्या परेर भनेको तपाईँले 300 निकाल्नु भयो भने तपाईँले चाहिँ तर कसैले छोड्नुहुन्न है फेरि एमबिबिएसमा 300 ऱ्याङ्कमा निकाल्नु भयो भने गाह्रो गरेर पनि पाउन पनि सक्नुहुन्छ नपाउन पनि सक्नुहुन्छ तर 200 ऱ्याङ्कमा अथवा 210-20 ऱ्याङ्कमा तपाईँले नाम निकाल्नु भयो भने स्कलरसिपमा पढ्न पाउनुहुन्छ र पेमेन्टमा पढ्नको लागि त तपाईँले जस यत्रो धेरै सिट छ भनेपछि तपाईँले 2000-3000 ऱ्याङ्कमा पाउनुभयो भने निकाल्नुभयो भने पाउनुहुन्छ तर मेहनत गरेर म के सजेस्ट गर्छु तपाईँहरू स्कलरसिपमा पढ्ने चाहिँ प्रयास गर्नुहोस् किनभने तपाईँ जतिसुकै सम्पन्न भयो भने तपाईँले स्कलरसिपमा पढ्नुभयो भने एउटा चाहिँ तपाईँलाई चाहिँ प्राउड पनि फिल हुन्छ अर्को कुरा भनेको मैले स्कलरसिपमा नाम निकालेर पढेको हो भन्ने पनि हुन्छ होइन सो मेहनत गर्नुहोस् र मैले फेरि पनि भन्छु तपाईँलाई एमसिक्यू क्वेसनहरू सम्पूर्ण कमन मेडिकल इन्ट्रान्सको लागि चाहिँ हामीले ज्ञानमार्क.com वेबसाइटमा राखिदिएका छौँ त्यहाँ गएर हेर्नुभयो भने तपाईँलाई चाहिँ केही हदसम्म पनि धेरै कुराहरू चाहिँ तपाईँले सिक्न पाउनुहुन्छ है त अर्को भिडियोमा नयाँ अर्को टपिकको साथ तपाईँहरूमा आज भेट हुने बाचाका साथ यो भिडियोबाट पनि म बिदा हुन चाहन्छु थ्याङ्क यू